This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ, हामीले पूर्व श्रृङ्खलामा पनि उद्घोष गरिसकेका थियौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अभिनेता राजेश हमाल। हमालजी स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू, नमस्कार सबैलाई। यो एकदमै ताजा तरोज विषय, यो विशेष गरी तपाईँको प्रत्यक्ष रूपमा संलग्नता नहुँदै पनि न तपाईँको अभिव्यक्तिका कारणले न त सार्वजनिक टिप्पणीका कारणले, यद्यपि तपाईँ अहिले चर्चाको शिखरमा हुनुहुन्छ, सिने क्षेत्रमा मात्रै होइन बाहिर पनि। हुन त कुनै पनि पद, विभूषण, आभूषण अथवा नामको अगाडि जोडिने उपसर्गहरूले त्यति ठुलो अर्थ राख्दैन होला। शेक्सपियरले उहिले भनेका छन् नाममा के छ र, अझ यो त नामभन्दा अगाडि जोडिने। तर यो जनताले, नागरिकले स्वतस्फूर्त रूपमा तपाईँको नामको अगाडि दिइएको त्यो नायक, महानायक भन्ने शब्दसँग जोडिएर फेरि चर्चामा, विवादमा त नभनौँ, विवादमा त बरु दीपाश्री निरौला तानिनुभयो एउटा अन्तर्वार्ताका क्रममा। यसप्रति तपाईँको टिप्पणी के छ? चलचित्रको यात्रामा तपाईँको कार्यदेखि तपाईँले पाएका मान सम्मान या स्याबासीदेखि 100% सबैजना एकदमै सन्तुष्ट हुनुपर्छ भन्ने त कहीँ पनि हुँदैन, होइन? त्यस कारण त्यसले एकदमै ठुलो माने किन राख्छ र गर्ने र असन्तुष्ट व्यक्त गर्ने व्यक्तिको पनि एक हिसाबले अधिकार हो। तर यदि त्यो असन्तुष्टि व्यक्त गर्यो भने फेरि त्यसमा चाहिँ नि टिका टिप्पणी गर्ने अधिकार फेरि अर्को पक्षको पनि छ नि त्यो त। त्यस कारण यसलाई मैले असाध्यै उसमा गम्भीरतापूर्वक लिएको छैन, किनकि म अब चलचित्रमा यस्तो विधामा काम गर्छु जहाँ चाहिँ नि तपाईँले 100% सबैलाई खुसी राख्न तपाईँले सक्नु नै हुन्न। यदि तपाईँको त्यो लक्ष्य हो भने त त्यसमा तपाईँ कहिले पनि सफल हुनुहुन्न। खालि हाम्रो उद्देश्य त के हो भने सक्दो धेरै से धेरै व्यक्तिहरूलाई कसरी चाहिँ हामीले चाहिँ नि खुसी पार्न सक्छौँ आफ्नो सृजना मार्फत, आफ्नो कला मार्फत, र त्यतिलाई हामीले पार्न सक्यौँ कि सकेनौँ भन्ने नै हाम्रो उद्देश्य हुन्छ। त्यस कारण यसलाई मैले असाध्यै एकदमै गम्भीरतापूर्वक व्यक्तिगत रूपमा राजेश हमालले यसलाई गम्भीर रूपमा नलियोस्, तर तपाईँका शुभेच्छुक, प्रशंसक, अझ प्रकाश सायमीका शब्दमा भन्ने हो भने त तपाईँको कहिले फिल्म नहेरेका पनि, त्यो रियल लाइफको नभएर रियल लाइफका प्रशंसकहरू पनि एकदमै हात धोएर लागेका छन्। त्यसैले तपाईँ अलिकति जसले टिका टिप्पणी गर्नुहुन्छ, विशेष गरिकन सार्वजनिक स्थलमा तपाईँले के टिका टिप्पणी अर्को व्यक्तिलाई, त्यही क्षेत्रको व्यक्तिलाई गर्नुहुन्छ भने त तपाईँकै सृजना हेर्ने दर्शकहरू पनि तपाईँलाई चाहिँ नि केही प्रतिक्रियाहरू त दिइहाल्नुहुन्छ नि। त्यसमा खासै मेरो त्यत्रो भयङ्कर ठुलो गुनासो छैन। मैले फेरि के पनि भन्न खोजेँ भने तपाईँ नै सशरीर उपस्थित भएको यो दुर्लभ संयोग भएका कारणले तपाईँका शुभेच्छुक, तपाईँका शुभचिन्तक अथवा सानै सङ्ख्यामा भए पनि तपाईँका आलोचकहरूप्रति यो प्रकरण कम्तीमा अब यो संवादले यस पछाडि थप अरू टिका टिप्पणी गर्नु नपरोस्, एउटा चुडान्त होस् भन्ने प्रयोजनका लागि। त्यो यो सम्बन्धित व्यक्तिलाई अब सार्वजनिक स्थलमा तपाईँले के भन्नुहुन्छ, के व्यक्त गर्नुहुन्छ, त्यसमा अलिकति संवेदनशील हुनु पर्यो, होइन? नत्र आफूलाई लाग्छ कि होइन म आफ्नो कुरा भन्छु, म प्रतिपक्षले जेसुकै भनोस् त्यसको मलाई मतलब छैन भनेपछि त्यही किसिमको मनस्थिति बनाउनु पर्यो। तर अब दर्शकहरूलाई म यही नै भन्छु, अब सभ्य भएर आफ्नो प्रतिक्रियाहरू दिनु होला, होइन? व्यक्तिले त्यो सम्बोधन गरि नै हाल्यो। अर्को व्यक्तिले मलाई जेसुकै भने तापनि अर्को व्यक्तिले गर्दाखेरि दुवैजनाको क्षेत्रलाई नै प्रभाव पार्छ भने त दुवैजना चाहिँ त्यसमा चाहिँ संवेदनशील हुनु पर्यो। त्यो हिसाबले चाहिँ नि म आफ्नो क्षेत्रप्रति असाध्यै सचेत छु कि क्षेत्रमा चाहिँ नि नकारात्मक प्रभाव नपरोस्, यसलाई त्यति अगाडि बढाइरहनु जरुरी छैन। मेरो पनि यो संवादका क्रममा यो विषय खालि प्रसङ्गमा आएको कारणले मात्रै यसलाई मैले यो प्रस्थान बिन्दु बनाएको हो। तपाईँको 31 वर्षको सक्रिय चलचित्र जीवनमा, अझ नेपालमा ठुलो पर्दामा सङ्ख्यात्मक रूपमै कुरा गर्ने हो भने तपाईँले 170-71वटा चलचित्र, पाकिस्तानमा पनि एउटा चलचित्र अभिनय गर्नुभएको रहेछ। व्यस्तताको पारो यो हदमा थियो कि आजभन्दा 26 वर्ष अगाडि त तपाईँले एउटै वर्ष 16वटा समेत चलचित्र गर्नुपर्ने भएको थियो होला। त्यसैले भन्ने गरिन्छ कि राजेश हमालको टाउको मात्रै राख्यो पोस्टरमा भने पनि चलचित्र चल्छ। त्यो एउटा स्वर्णिम काल थियो। तर कस्तो देखियो भने राजेश हमाल
सक्रिय हुँदा चलचित्र क्षेत्र पनि सक्रिय हुने, राजेश हमाल मुर्झाउँदा चलचित्र क्षेत्र पनि मुर्झाउने, अथवा यी दुईटा कुरा चाहिँ पारस्परिक रूपमा संयोग हो कि साँच्चीकै यी सामञ्जस्य पनि हुन् फैलिने र खुम्चिने उपक्रममा? त्यो मानेमा म एक हिसाबले आफूलाई असाध्यै भाग्यमानी पनि ठान्छु, किनकि जुन बेला म चलचित्रमा प्रवेश गरेँ यस्तो किसिमको माहौल, मेरो क्षेत्र र मेरो बिचको यस्तो गहिरो सम्बन्ध होला भनेर मैले कल्पना समेत पनि गरेको थिइनँ, सोचेको पनि थिइनँ। एउटा करियर बनोस् भन्ने चाहिँ नि मनसा थियो। सफल भयो भने के हुन्छ भन्नेमा ठुलो प्रश्न थियो। विफल भयो भने त म अर्को बाटो जान्छु, अरूकै जस्तो, बरु त्यो अल्टरनेट थियो हैन। कतिपय मान्छे क्षेत्रमा लागिसकेपछि के हुन्छ भने सफल भयो भने अगाडिको बाटो के हुन्छ त्यो स्पष्ट हुन्छ, विफल भयो भने हैन। तर म चाहिँ नि विफल भयो भने बरु स्पष्ट थिएँ, प्लान बी छ मेरो। सफल भयो भने यो मेरो पहिलो चलचित्र सफल भयो भने के हुने हो त, यो अगाडि बढ्ने हो त, दोस्रो चलचित्र बन्ने हो त, तेस्रो चलचित्र बन्ने हो त। तपाईँले भने जस्तो मैले वर्षमा 16वटा चलचित्र गर्नलाई सम्भव हुन्छ त भन्नेमा चाहिँ नि एकदमै ठुलो प्रश्न चिन्ह थियो। त्यस कारण यो मानेमा म भाग्यमानी ठान्छु कि मेरो पहिलो चलचित्र प्रदर्शन भए पश्चात नेपाली चलचित्र क्षेत्रको दायरा पनि बढ्दै गयो हैन। जसो दायरा बढ्दै गयो मेरो करियर पनि अगाडि बढ्दै गयो। त्यो हिसाबले क्षेत्रको प्रगति र मेरो प्रगति चाहिँ नि समानान्तर हिसाबबाट प्यारलली नै अगाडि बढ्यो। जब मेरो पहिलो चलचित्र प्रदर्शन पश्चात चाहिँ नि मैले त्यो सम्भव देखेँ कि मेरो कारणले चाहिँ नि अब यो क्षेत्र अलिकति फर्स्ट आउनु पनि सक्छ, यो क्षेत्रमा चाहिँ नि विभिन्न भनौँ न प्राविधिक पक्ष होस् या कलाकारको पक्ष होस् त्यसको पनि चाहिँ नि आवागमन हुँदै जान सक्छ भन्ने किसिमको सम्भावना मैले देखिसकेपछि एकचित्त भएर म त्यसैमा कार्यरत हुँदै गइरहेँ कि कसरी यो नेपाली चलचित्र क्षेत्रमा धेरै से धेरै चलचित्रहरू बनाउन सकिन्छ र चलचित्र धेरै बनिसकेपछि यसमा त्यही अनुपातको चाहिँ नि प्राविधिकहरू आउनुहुन्छ, कलाकारहरू आउनुहुन्छ, अनि त्यसरी नै क्षेत्र चाहिँ नि विस्तार हुँदै अगाडि जाने हो। अझ मूर्त रूपमा भन्दा तपाईँले अनौपचारिक कुराकानीका क्रममा चलचित्रमा 4वटा आयाम हुन्छ हो, एक्ज्याक्टली। शारीरिक, भावनात्मक, आध्यात्मिक र बौद्धिक। त्यो पक्ष सबै कुरा सबै आलोकित हुन्छन् भन्ने हुन्न। त्यो कुरालाई एउटा कलाकारका रूपमा तपाईले मस्तिष्कमा अथवा मनमा कति ग्रहण गरेर त्यसमा हेलिनुहुन्थ्यो? मुख्य उद्देश्य त त्यही नै हुन्छ, किनकि चलचित्र सफल चलचित्र केलाई भनिन्छ हैन। जब कोही व्यक्तिले चलचित्र हेरेर आएर भन्छ नि आहा कति राम्रो चलचित्र हेरे यार, एकदमै मलाई सन्तुष्ट भयो भन्छ भने त्यो चलचित्रमा तपाईको यो 4वटै पक्षबाट चाहिँ तपाईलाई कुनै न कुनै हिसाबबाट तरङ्गित गर्ने चाहिँ नि सामग्रीहरू हुन्छ त्यहाँ हैन। अलिकति तरङ्गित तपाईलाई बौद्धिक हिसाबबाट गर्ला, अलिकति तरङ्गित तपाईलाई भावनात्मक हिसाबबाट गर्ला, अलिकति तरङ्गित तपाईलाई आध्यात्मिक हिसाबबाट गर्ला र अलिकति तरङ्गित तपाईलाई शारीरिक हिसाबबाट गर्ला हैन। यो 4वटै हिसाबले तपाईँ कुनै चलचित्र हेरेर तरङ्गित हुनुभयो भने चाहिँ तपाईँले वास्तविकमा भन्नुहुन्छ कि वाह कस्तो चलचित्र यार, किनकि तपाईँको सबै पक्ष चाहिँ त्यसैमा केन्द्रित भयो नि। तर त्यो त फेरि त्यो त एउटा ठुलो चुनौतीको कुरा हो, त्यो त आदर्श ठुलो चुनौतीको कुरा हो। त्यो सबै चलचित्रहरूले त्यसरी एकदमै तरङ्गित गर्न कहाँ सक्छ र? कुनै चलचित्रले भावनात्मक हिसाबले बढ्ता तरङ्गित गर्ला, बौद्धिक हिसाबले खासै केही नगर्ला। कुनै चलचित्रले तपाईँलाई चाहिँ एकदम शारीरिक हिसाबले मात्रै तरङ्गित गर्ला र त्यति तरङ्गित शारीरिक अझ संवेगात्मक अझ उत्तेजनात्मक गर्ला। अब त्यसले गर्दाखेरि पनि तपाईँ त्यसमा बाँधिनुहुन्छ, किनकि त्यो पक्ष त तपाईँको त्यसमा समर्पित छ नि हैन। अब कोही व्यक्तिलाई चाहिँ एकदम बौद्धिक हिसाबले मात्रै बाँधेको चलचित्र मन पर्ला, फेरि अर्को व्यक्तिलाई त्यो नमन पर्ला, बोरिङ लाग्ला हैन। त्यसकारण अब मेन उद्देश्य त्यही हो। तर मेरो चलचित्रहरूले अब त्यो सबै कुराहरू सबै चलचित्रमा प्रदान गर्न नसके पनि एउटा हाम्रो उद्देश्य चाहिँ नि अब मेरो र मेरा चलचित्र निर्माण गर्ने निर्देशन गर्ने व्यक्तिहरूको चाहिँ उद्देश्य के भयो भने अब हाम्रो नेपाली चलचित्रमा र विशेष गरिकन राजेश हमाल खेलेको चलचित्रमा चाहिँ नि कहीँ न कहीँ हाम्रो नेपाली आम जनसमुदायको सामाजिक अवस्था, उहाँहरूको चाहिँ नि स्वाद, उहाँहरूको दृष्टिकोण, उहाँहरूका विभिन्न किसिमका सामाजिक मुद्दाहरू, उहाँहरूले समाजमा बोल्न चाहेको गर्न चाहेको तर नसकेको विभिन्न परिवेशले गर्दाखेरि त्यो आवाजलाई कसरी बुलन्द गर्ने, ती तत्त्वहरूलाई राखेर चाहिँ नि चलचित्र बनाऊ भन्ने चाहिँ नि
एन्टायर टिमकै, चाहे त्यो निर्देशक होस्, निर्माता होस्, विशेष गरेर मलाई लिएर चलचित्र बनाउँदाखेरि त्यस कारण धेरैजसो पात्रहरू र धेरैजसो कथावस्तु म संलग्न भएकोमा चाहिँ नि नेपाली आम जनसमुदायलाई प्रतिनिधित्व गर्ने पात्रहरू पाएँ होइन। एक टाइम मैले एकदमै आक्रोश युवाको भूमिका गरेको थिएँ, किनकि वास्तविक रूपमा हाम्रो समाजमा युवाहरू आक्रोशित हुनुहुन्थ्यो त्यो बेलामा। युवाहरूको आवाज दबेको थियो होइन, युवाहरूको चाहिँ नि परिस्थिति चाहिँ नि धेरै कमजोर थियो, सामाजिक अवस्थामा उहाँहरू चाहिँ असाध्यै नराम्रोसँग खुम्चिनु भएको थियो र मेरो पात्र आएर चाहिँ एउटा विद्रोह किसिमको चाहिँ नि भूमिका निर्वाह गरेर जब उहाँहरूले मेरो पात्रको मार्फत संवाद बोलेको सुन्नुभयो या के आफूलाई सादृश्य रूपमा उहाँले के सोच्नुभयो, हामीले जुन बोल्न चाहेको चिज त यसले पो बोल्थ्यो त। तपाईँमाथिको आरोप के हो भने शैक्षिक योग्यता आफैमा ठुलो हो सानो एउटा प्रश्न होला, तर अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेर त्यो पनि पारिवारिक पृष्ठभूमि राजदूत भएको बुवा राजदूत भएको परिवारबाट तपाईँ यो क्षेत्रमा आउनुभयो। सङ्ख्यात्मक रूपमा सँगसँगै यसले व्यावसायिक रूपमा पनि एउटा छलाङ लायो। राजनैतिक संयोग सँगसँगै तपाईँको संयोग पनि जोडिन्छ। 46 साल जति बेला तपाईँ चलचित्रमा पदार्पण गर्नुभयो त्यति बेला एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा पदार्पण गर्दै थियो देश पनि, र सँगसँगै चलचित्र क्षेत्र पनि सनै राजेश हमालको पदार्पणपछि त्यो राजेश हमाल अघि र पछिको भन्ने जस्तो अहिले फर्केर हेर्दाखेरि त्यसरी आलोकन गर्न सकिन्छ। तर रियल लाइफको राजेश हमाल र रियल लाइफको राजेश हमाल बिचमा तादम्यता भएन, तादम्यता छैन। जसरी तपाईँ संवादका क्रममा, सम्भाषणका क्रममा अथवा वास्तविक रूपमा प्रस्तुत हुँदा तपाईँको त्यो ओज, तपाईँको गहनता, तपाईँको बौद्धिकता, प्राज्ञिकता देखिन्छ, त्यो कुरालाई चाहिँ तपाईँले चलचित्रमा अथवा तपाईँका निर्देशकले त्यसलाई न्याय गर्न सकेनन् त्यो पात्रका रूपमा। यो सधैँ आलोचनात्मक चेत हुनेहरूको आरोप। हेर्नुहोस्, हामीले के बिर्सिनु हुँदैन भने चलचित्र भनेको मास एन्टरटेनमेन्ट हो। अब कुनै कुनै राष्ट्रमा के हुन्छ भने तपाईँले होइन म मासलाई बनाउँदिनँ, खालि यो निश ग्रुपलाई बनाउँछु जो असाध्यै बौद्धिक हिसाबले चाहिँ नि एकदम प्रखर हुनुहुन्छ र उहाँहरूलाई नै चाहिँ नि सम्बोधन गर्ने, उहाँहरूले नै रुचाउने किसिमका चाहिँ नि सामग्रीहरू पस्किन्छु भन्यो भने फेरि तपाईँले त्यही अनुपातको त्यो वर्गमा एउटा सानो मार्केट पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई चलचित्र बनाउन सम्भव पनि बनाउँछ। हामी कहाँ त्यस्तो किसिमले चाहिँ नि एउटा विशेष टार्गेट ग्रुपलाई मात्रै सम्बोधन हुने किसिमले चाहिँ हामीहरू चलचित्र बनाउन त्यो बेलामा सम्भवै थिएन, अहिले पनि सायद छैन होला। हामीहरूले चलचित्र बनाउँदाखेरि चाहिँ जहिले पनि मासलाई कसरी चाहिँ नि अपिल हुनसक्छ, सर्वसाधारणले चाहिँ नि कसरी यो चलचित्रलाई ग्रहण गर्न सक्नुहुनेछ र उहाँहरूले चाहिँ चाहेका विषयवस्तु हामीले आफ्नो चलचित्र मार्फत कसरी पस्किन सक्छौँ भन्ने नै हुन्थ्यो। अब त्यस्तो गर्दाखेरि तपाईँले चाहिँ नि कहिले कहिले तपाईँले भने जस्तो आफ्ना विचार, आफ्ना सोचहरूलाई थातीमा राखेर आफ्नो दर्शकहरूको कहिले होइन, तपाईँ त करिब सधैँ रूपमा आफ्नो त्यो राजेश हमाल भन्ने पात्रबाट फरक आएर त्यो कलाकार, त्यो अभिनेता राजेश हमालमा एकाकार हुनुहुन्थ्यो। तर उद्देश्य पनि त्यही नै थियो, मेरो उद्देश्य पनि त्यही नै थियो। म यहाँ आफ्नो नेपाली चलचित्रमा आइसकेपछि मैले कहिले पनि यो सोचिनँ कि म त यो आउनुभन्दा अगाडि एकदम देश विदेश घुमेको, हलिउड पनि देखाएको छु, बलिउड पनि देखाएको छु, त्यो जस्तो अब नेपालमा किन गर्नु परेन, अब नेपालमा त्यस्तै आउनुपर्छ भन्ने किसिमले लाद्नलाई म आएको होइन। म यहाँ आएर आफ्नै परिवेशलाई बुझेर, आफ्नै परिवेशलाई चाहिँ नि ग्रहण गरेर सम्झेर यो परिवेशमा मैले गर्न चाहेको चिज कसरी गर्न सम्भव छ त भनेर हेरेर, अनि सम्भव मैले त्यहाँ देखेँ। सम्भव मैले कहाँ देखेँ भने आफ्नै आम नेपाली जनसमुदायले जुन हाम्रो चलचित्र हेर्नुहुन्छ कहीँ न कहीँ उहाँहरूले चाहिँ नि आफ्नो प्रतिबिम्ब देख्नु होस् मेरो पात्र मार्फत, हाम्रो चाहिँ नि कथावस्तु मार्फत कहीँ न कहीँ चाहिँ नि उहाँहरूका भावनाहरू झल्क्यौन्, उहाँहरूका आकाङ्क्षा झल्क्यौन्, उहाँहरूका दैनिकी जीवनका विषयवस्तुहरू त्यहाँ झल्कियोस् भन्ने कुरा नै हो। मैले यो सोचेर चलचित्रमा आएन कि म त देश विदेश घुमेर चाहिँ एकदम अनुभव बटुलेको मान्छे हो, अब चाहिँ यहाँ पनि त्यही देश विदेशका कुराहरू लादेर म एउटा उत्कृष्ट चिज बनाउँछु कुनै पनि नेपालीले गर्न नसक्ने भन्ने विचारबाट निर्देशित भएर आएको होइन। त्यो गरेको भए सायद प्रति उत्पादक पनि हुन्थ्यो होला। र जब मैले त्यो चलचित्र गरेर आम नेपाली जनसमुदायहरू मेरो चलचित्र हेर्नको लागि जुट्नु भयो, त्यो त मेरो लागि गर्वको विषय हो। गर्वको विषय किन भयो भने त्यसकारण म आफ्नो कलाकारितालाई के मैले सायद धेरै ठाउँमा भनेको छैन, म आफ्नो कलाकारिताप्रति कृतज्ञ किन छु भने मेरो बाल्य जीवन बरु मेरो आम नेपाली जनसमुदायबाट कहीँ न कहीँ म अलिकति वञ्चित भएर अलग भएर चाहिँ हुर्केँ। मेरो कलाले त मलाई चाहिँ मेरो आम नेपाली दिदीबहिनी दाजुभाइहरू कुना काप्चामा पूर्वदेखि पश्चिम हिमालदेखि तराईमा बस्नुभएकासँग एउटा आत्मीय सम्बन्ध जोडिदियो।
त्यो चाहिँ मेरो लागि गर्वको कुरा हो। निशब्दतामा पनि शब्द हुन्छ। किनकि यो सबभन्दा महत्त्वपूर्ण पार्ट हो कि मेरो कलाकारिताको। दर्शक र म बीच कस्तो छ भने तपाईँको यो त्यस्तो प्रसङ्ग थियो र त्यहाँ एकाएक अनायास भावुक हुनुपर्ने कि यो दर्शक जोडिने बित्तिकै होइन, यो मेरो कस्तो हो भने मेरो व्यक्तिगत भावनाले, किनकि म एउटा पृष्ठभूमिबाट आएँ, एउटा उसबाट आएँ, अनि जुन विषयवस्तुहरू हामीले चलचित्रमा पस्क्यौँ र जुन तरिकाले आम दर्शकहरू, अब सायद तपाईँले पनि त्यसलाई सायद आइडेन्टिफाई गर्न सक्नुहुन्न होला यदि तपाईँ त्यो समूहबाट हुनुहुन्न भने, या त्यो किसिमका म पनि सक्रिय दर्शक नै थिएँ कुनै बेला सिर्जना हुनु। तर कसैलाई अब बढी प्रभाव पार्ने, कसैलाई कम प्रभाव पार्ने हुन्छ। किनकि अब अहिले म आफ्नो जीवनको विभिन्न मोडमा गएर दर्शकहरू भेट्छु कि अनि उहाँहरूले भन्नुहुन्छ आफ्ना अनुभवहरू कि तपाईँले यो बेलामा हामीलाई यस्तो किसिमको ऊर्जा दिनुभएको थियो, यो बेलामा यो दिनुभएको थियो भन्ने कुरा। अनि त्यो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ आफ्ना कलाकारिता र आफूले त्यसमा हाम्रो फिल्महरूमा एउटा अतिरञ्जित चिज अवश्य पनि हुन्छ, मनोरञ्जनात्मक विषयवस्तु पनि हुन्छ। तर त्यो हुँदाहुँदै पनि दर्शकले कहीँ न कहीँ मैले पस्केका पात्र, मैले बोलेका संवाद या चलचित्रबाट कहीँ न कहीँ उहाँहरू चाहिँ प्रेरित हुनुहुन्थ्यो, कहीँ न कहीँ उहाँहरूको अवस्थाबाट चाहिँ नि उहाँहरूले एक किसिमको ऊर्जा पाउनुहुन्थ्यो अगाडि बढ्नको लागि। चलचित्र हेरिसकेपछि उहाँहरूमा एक किसिमको उत्साह पनि आउँथ्यो। त्यो सुन्दाखेरि चाहिँ मलाई अत्यन्तै नै खुसी लाग्छ। र अहिले म विभिन्न चलचित्रको कार्यक्रम मार्फत विभिन्न डाँडा काँडा नेपालको चाहिँ विभिन्न क्षेत्रहरूमा जाँदाखेरि पनि नेपाली समुदायहरूले जसरी मलाई चाहिँ आत्मसात गर्नुहुन्छ, जुन हिसाबले उहाँहरूले हेर्नुहुन्छ, एउटा कलाकार र फ्यानको नाता भन्दा पनि एउटा पारिवारिक सदस्यको हिसाबले चाहिँ ग्रहण गर्नुहुन्छ, जसले चाहिँ मेरो चलचित्रलाई चाहिँ निरन्तर हेर्दै आइरहनु भएको छ। त्यसकारण पनि मैले भनेको कि आम नेपाली दर्शक र मेरो सम्बन्ध विशेष छ र मलाई त्यो मौका मेरो कलाकारिताले दियो। मैले यो नेपाली चलचित्रमा त्यो अभिनय नगरेको भए सायद म यसरी आम नेपाली जनसमुदायसँग यसरी जोडिन सक्दिनँ थियो होला। भावुक सन्दर्भ, द्रवीभूत हुने सम्बन्धको विषयमा मैले कति ग्रहण गर्न सकेँ, अरूले कति ग्रहण गर्न सक्छन्, तर तपाईँले त्यो बडा मसिनो धर्कालाई, त्यो धर्सालाई पहिचान गर्नुभयो कि तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको अध्ययन, अझ पढाइ त तपाईँ के अरे पाल्पाको तानसेनमा जन्मिनुभयो, 1 वर्षकै उमेरमा काठमाडौँ ल्याइनुभयो, सेन्ट जेभियरमा 8 कक्षासम्म पढ्नुभयो, बुवा कूटनीतिक सेवामा भएकाले रुसमा माध्यमिक तहको अध्ययन गर्नुभयो। मैले जोड्न खोजेँ त्यसका कारणले नेपाली समाजसँग अनुन्याश्रित रूपमा जोड्न सकिएन। एउटा भनिन्छ नि क्लास र मासका रूपमा, तपाईँको हुर्काइ चाहिँ एउटा क्लासका रूपमा, एउटा एलिट वर्गका रूपमा भयो। तर जब यो कलाकारिता क्षेत्रमा आउनुभयो त्यस पछाडि चाहिँ वास्तविक रूपमा नेपाली समाजलाई छाम्न, स्पर्श गर्न, स्पन्दित हुनलाई त्यो मौका पाउनुभयो। त्यो मेरो लागि भयङ्कर ठुलो मौका थियो र त्यो हुन सकेकै कारण चाहिँ म आफूलाई असाध्यै भाग्यमानी ठान्छु। विशेषताले नै मलाई चाहिँ नि आफ्नो कलाकारिता यात्रा चाहिँ नि मलाई सन्तुष्टि दिएको छ। मान पदवी स्याबासीहरूभन्दा पनि त्यो सम्बन्धले मलाई अत्यन्त नै सन्तुष्टि दिएको छ। र म विभिन्न राष्ट्रहरूमा जाँदा पनि कहीँ न कहीँ उहाँहरूको बाल्यकालमा होस्, उहाँहरूको युवा अवस्थामा होस्, कहीँ न कहीँ चाहिँ मेरो चलचित्रहरू हेर्दाखेरिको अनुभव, मेरो पात्रहरूले गरेको उहाँमाथिको प्रभाव, त्यो बेलामा का किस्साहरू सुनाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि एक किसिमको चाहिँ नि भावनात्मक सम्बन्ध चाहिँ नि गाँस्दो रहेछ। अब अन्य कुरा भन्दा नि अब कूटनीतिको भावनाले म धेरै जसो विदेशमै बसिरहेँ। तपाईँको खास भन्ने भने नेपाली चलचित्रमा म आउनुभन्दा अगाडि नेपाल र बाहिर आउने जाने भइरहन्थ्यो मेरो, होइन। तर म एकदमै कन्टिन्युअसली एकदम स्थिर भएर आफ्नै राष्ट्रमा आफ्नो कार्य सँगसँगै बस्न थालेको। खास भन्ने भने नेपाली चलचित्र मैले सुरु गरेपछि नै हो।
होइन। त्यसपछि मेरो पारिवारिक माहौलमा पनि अलिकति परिवर्तन आयो। मैले नेपाली चलचित्रको थालनी गरेको तपाईँको 1 वर्ष 1.5 वर्ष नपुग्दै मेरो बुवाको पनि निधन भयो। अनि त्यस पश्चात म यसैमा नै जोडिएर, तर त्यस कारण यो कला क्षेत्रले त्यति माने राख्छ कि कला क्षेत्रले मलाई आफ्नो जनसमुदायसँग एकदम नै नजिक आयो, आफ्नो राष्ट्रसँग नजिक आयो। त्यसले गर्दाखेरि म आफूलाई चाहिँ नि एकदम विशुद्ध नेपाली हुँ भन्नेमा पनि गर्व तुलायो। त्यसले धेरै पक्षहरू छन् मेरो व्यक्तिगत। त्यस कारण यो कुरा गर्दाखेरि मलाई अलिकति भावना जाग्ने, किनभने त्यो त मेरो व्यक्तिगत कुराहरू हुन् नि। त्यो सायद मेरो सहकर्मी चलचित्रकर्मीहरूले पनि बुझ्नुहुन्न होला त्यो पाटो। एउटै घटनाबाट एकै तरिकाले गुज्रे पनि सबैमा एक किसिमको अनुभूति हुँदैन। हो, देश विदेश सबै घुमेको व्यक्ति भए पनि मलाई आफ्नो नेपालीपनमा चाहिँ आफ्नो कला पश्चात चाहिँ अझ बढी गर्व लाग्न थाल्यो। आफ्नो माटोसँग बर्तामा गाँसिएँ, बर्तामा जोडिएँ। यो माटो कुनै पनि हालतमा छोड्न पनि मन लागेन। त्यसका अनेक लिङ्क्सहरू छन् र त्यो लिङ्क्सहरू र त्यो विभिन्न पक्षका भावनाहरू मैले आफ्नो कला मार्फत पाएँ। र मेरो कला दर्शकहरूले जसरी स्वीकार दिनुभयो र उहाँले मलाई जसरी ग्रहण गरिदिनु भयो, त्यसबाट ऊर्जा प्राप्त भएर चाहिँ ती कुराहरू चाहिँ ममा आत्मसात गर्ने मैले मौका पाएँ। त्यस धेरै कुराहरू दिएको छ मलाई मेरो कला क्षेत्रले र मेरा कला हेरिदिनु हुने दर्शकहरूले। 31 वर्षको यात्रा भने सानो समय होइन। यस्ता कयौँ अनुभूति हुन्छन्। एक दिनमा त मान्छेका कयौँ अनुभूति हुन्छन् भने यत्रो लामो अवधिमा त कयौँ हुने नै भयो। तपाईँलाई स्मरण योग्य अथवा अहिले यो बसाइमा तपाईँले साट्न मन लागेको यो क्षेत्रले तपाईँलाई दिएका ती अद्भुत क्षणहरू, अनुभूतिहरू देशमा हुँदा होस् अथवा विदेशमा? होइन, सर्वप्रथम त अब जब मैले पहिलो चलचित्र थालेँ, अब यो यात्रा कसरी जान्छ, कहाँसम्म जान्छ के पनि थाहा थिएन नि मलाई, होइन। प्रश्न चिन्हको साथ म सुरुवात गरेको थिएँ। नेपाली चलचित्र कसरी ग्रहण गरिन्छ, नेपाली चलचित्रमा सफल कलाकार भयो भने नेपाली चलचित्रका दर्शकहरूले उहाँहरूलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुराको त मसँग कुनै पनि अनुभव थिएन। त पहिलो चलचित्र प्रदर्शन भए पश्चात यो रिलिज हुने क्रममा सायद म मुम्बईमा अर्को एउटा नेपाली चलचित्र छायाङ्कन गरिरहेको थिएँ, होइन। त्यो बेलामा कहिले कहिले हामी नेपाली चलचित्र छायाङ्कन गर्न मुम्बई पनि जान्थ्यौँ विभिन्न प्राविधिक पक्षले गर्दाखेरि। अनि पहिलो चलचित्र यहाँ रिलिज भइसकेको रहेछ अनि दर्शकहरूले चाहिँ एक हिसाबले चाहिँ नि त्यो चलचित्रलाई चाहिँ आत्मसात गरेर एकदम सफल पनि बनाइदिनु भएको रहेछ। अनि हामी चाहिँ नि पहिलोपटक भारतबाट रेलमा आउँदैथ्यौँ, हेर्नुहोस्। र त्यो पनि मेरो लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ, किनकि म त्योभन्दा अगाडि पारिवारिक हिसाबले मेरो व्यक्तिगत हिसाबले भारतमा धेरै बसेँ। तर चलचित्रमा खेल्नुभन्दा अगाडि म भारतबाट नेपाल रेलमा आएकै थिइनँ। प्लेनमा आउनुहुन्थ्यो? प्लेनमा आइरहन्थेँ। तर नेपाली कलाकारको हिरो भएपछि म चाहिँ रेलमा आएँ भन्दाखेरि तपाईँ आफै सोच्नुहोस् कुन मनोविज्ञानबाट म निर्देशित भइरह होला नेपाली चलचित्रको नायकको कार्यमा अगाडि बढ्दाखेरि। भौतिक रूपमा त्यो एउटा सामान्य उदाहरण हो। अनि त्यहाँ रेलमा आउँदाखेरि जब हामी बोर्डर क्रस गऱ्यौँ, बोर्डर क्रस गरिसकेपछि जब नेपाली युवाहरूले दर्शकहरूले मलाई देख्नुभयो, उहाँहरू त एकदमै किनकि मेरो चलचित्र यहाँ रिलिज भइसकेको रहेछ, मलाई थाहा थिएन। एकदमै उत्साहित भएर उहाँहरू सबैजना मतिर दौडेर मलाई काँधमा राखेर उहाँहरूले एकदम नारा लगाउन थाल्नुभयो। सबभन्दा अविस्मरणीय मेरो चाहिँ नि क्षण त्यही नै हो। र त्यहीँबाट चाहिँ नि मेरो कलाकारिता यात्रा सुरु भयो। मेरो पहिलो चलचित्र हेर्नुभएको दर्शकहरूले नै, जनसमुदायहरूले नै मलाई पहिलाचोटि देख्दाखेरि उहाँहरू एकदमै उत्साहित भएर एकदम सबैजना मतिर, म बाहेक मेरो वरिपरिका सहकर्मी कलाकारहरू पनि अलि आश्चर्यित हुनुहुन्थ्यो कि मलाई उठाएर उहाँहरूले काँधमा राखेर यो बुटोल भैरवातिरको कुरा हो, हामी बोर्डरबाट आएपछि सुनौरी हुँदै गोरखपुर हुँदै उहाँहरूले काँधमा उठाएर त्यसपछि उहाँहरू त्यही क्षणले तपाईँलाई युगदेखि युगसम्म टिकाइरह्यो। त्यसपछि मैले एउटा नयाँ ऊर्जा त पाएँ र उहाँहरूलाई मैले अझ आत्मसात गर्नुको कारण किन हो भने एकल निर्णयबाट आएको नि म यहाँ, होइन। दुस्साहसबाट, साहस पनि हो। दुस्साहसबाट आएको। मलाई त यस क्षेत्रमा आउनलाई त मेरो वरिपरि त सबै हतोत्साहित न हतोत्साहित गर्नुहुन्थ्यो। अलिअलि मामाहरूको साथ थियो होला? अलिअलि मामा पनि त्यो अब मेरो आफ्नै मामाहरू होइन, होइन मामा पर्नेहरू हो, मेरो आमाको मामाको छोराहरू। नत्र त तपाईँको
मेरा साथीहरू पनि के गरिरहेको तैँले भन्नुहुन्थ्यो कुन मतलब के गरिरहेको भने मतलब कलालाई नफरत गरे होइन कि अब नेपालमा त्यो करियरै छैन नि त भर्खर आएको सिनेमामा गरिरहेको छ कहाँ के गर्ने विचार छ त भविष्यमा भन्ने अब तपाईँहरू जस्तो पत्रकारले पनि मैले पहिला फिल्म गर्दाखेरि राजी तपाईँले फिल्म त गरिरहनु भएको छ तर वास्तविक जीवनमा के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो पेसा के हो भनेर सोध्नुहुन्थ्यो होइन त्यस्तो क्षेत्रमा म प्रवेश गरेको सबैको हल्ले हतोत्साहित गरेर घर परिवारहरूलाई त जे गरोस् भन्ने मनस्थितिमा पुगेर उहाँहरूले मतलबै राख्नुहुन्न थियो अब त्यस्तो एकल निर्णय र एकल व्यक्तिको उसमा प्रयासमा चाहिँ नि प्रवेश गरेकोमा आफ्नो सामग्री हेरिसकेपछि यतिका जनसमुदाय जुटेर उहाँहरूले जुन सपोर्ट र ऊर्जा दिनु भनेको त त्योभन्दा ठुलो उपलब्धि र प्राप्ति त्योभन्दा ठुलो ऊर्जा कहाँबाट मैले प्राप्त गर्न सक्थेँ झापाको एउटा प्रसङ्ग भन्दै हुनुहुन्थ्यो नि अस्ति अनौपचारिक रूपमा मन्दिर जाने क्रममा अनि अब त्यही त अनि मैले त्यही भने कि अब दर्शकहरूको कस्तो हुन्छ भने यही अब विभिन्न किसिमको पदवी या स्याबासीको क्रममा तपाईँलाई अति नै चाहने दर्शकहरूले त तपाईँलाई एकदमै आकाशभन्दा पनि माथि पुर्याउनुहुन्छ नि त तपाईँभन्दा सर्वोच्च त उहाँहरूलाई कोही पनि लाग्दैन धेरै दर्शकहरूले तपाईँलाई महानायकको त कुरा सुने तपाईँ भगवान हो पनि भन्नुहुन्छ होइन अब त्यो भने मतलब म भगवानै त होइन नि होइन यो त उहाँहरूको एउटा मलाई दिने सम्मान हो त्यसले त मलाई खालि के दिन्छ भने ऊर्जा दिन्छ म त्यो हो भन्ने किसिमको भ्रम त ममा पैदा हुँदैन नि त्यहाँ त्यस्तो यस्तो घटनाहरू भएको छ दर्शकहरूले अब म चाहिँ ढाबामा सुटिङ गर्दाखेरि अब म जुन ठाउँमा बसेको थिएँ त्यहाँका वरिपरिका व्यक्तिहरूले थाहा पाउनुभयो यो ठाउँमा राज समाल बसिरहेको छ सुटिङको लागि अब सुटिङको क्रममा हामी एउटै ठाउँमा 15-20 दिन बस्छौँ अनि एउटा के अवसर थियो मेरो लक्ष्मी पूजा कि यस्तै के समथिङमा महिलाहरू बिहानै आउनुभयो मका एकदम पूजाको थाली लिएर होइन अनि त्यसपछि पूजा थालीमा के छ भन्दाखेरि 2-3टा भगवानको फोटो अनि एउटा मेरो फोटो थियो थालीबाट लगाइदिनु महादेवको शङ्करको अनि राजेश समालको पनि थियो अनि टिका लगाइदिनु भयो त्यस कारण हेर्नुहोस् तपाईँको दर्शकहरूले त तपाईँलाई अत्याधिक माया गर्ने दर्शकहरूले तपाईँलाई कहाँ न धेरै माथि पुर्याइदिनुहुन्छ नि तर कलाकारको धर्म त के हो भने तपाईँलाई अन्धो धन्धो एकदम तपाईँलाई तपस्या गरेर मन पराउने दर्शकहरूले तपाईँलाई जति महान र भगवान ठान्नुहुन्छ त्यति उच्च र महान पनि तपाईँ हुनुहुन्न त्यो तपाईँले बुझ्नुपर्छ र तपाईँलाई अत्यन्त नै घृणा गर्ने व्यक्तिले गिराएर तपाईँलाई जतिसुकै नराम्रो र घृणित शब्द प्रयोग गरे पनि तपाईँले के बुझ्नुपर्छ भने म त्यति निकृष्ट पनि छैन घृणा लायकको पनि छैन म भगवान पनि होइन र जसले मलाई चाहिँ नि आलोचना एकदमै गर्नुहुन्छ र मेरो सकारात्मक पक्ष देख्नु नै हुन्न त्यस्तो व्यक्तिहरू पनि हुन्छन् नि त तर उहाँले भने जस्तो खराब पनि म छैन भनेर त्यो हिसाबको सन्तुलन चाहिँ नि एउटा कलाकारमा भइरहनु पर्छ किन कलाकारले त तपाईँको ताली गाली दुइटै पाइरहेको हुन्छ नि हामी सामान्य रूपमा पनि भन्छौँ ताली पाउँदाखेरि नमात्तिनु गाली पाउँदा नहात्तिनु भन्छौँ त्यही नै हो तपाईँले जहिले अन्तर्वार्ताका क्रममा परिवारको चाहना बेगर आफ्नो एउटा लहर भन्ने कि संयोग भन्ने कि सनै त आउनुभयो होइन तपाईँ हठात नै आउनुभयो त्यसको चाहिँ उत्तर मलाई प्रष्ट रूपमा दिए जस्तो लाग्दैन अरूले सोधे जस्तो पनि लाग्दैन यो एउटा मौका हो के कारणले आउनुभयो त पारिवारिक पृष्ठभूमि पनि थिएन किनभने सङ्गत पारिवारिक विरासत यी थुप्रै कुराले निर्धारण गर्छ नि तपाईँ कुन पेसामा आउने भन्ने कला क्षेत्रप्रति इन्ट्रेस्ट चाहिँ तपाईँको स्कुलको आखिरी दिनबाट लिएर कलेजको सुरुवात दिनमै थियो तर किनकि अब हाम्रो राष्ट्रमा अब कला क्षेत्र त्यति फस्टाइसकेको पनि थिएन होइन र परिवारसँग पनि अब म एकदम कला क्षेत्रमा लाग्न सक्छु भन्ने माहौल पनि थिएन र कहाँबाट प्रवेश गर्ने भन्ने कुराको पनि ठुलो प्रश्न चिन्ह थियो फेरि त्यो बेलामा म इन्डियामा थिएँ अनि विशेष गरिकन तपाईँको अध्ययनको क्रममा चाहिँ नि मलाई पर्फर्मेन्स आर्ट पनि पढ्न मन लागेको थियो तर त्यही हो पारिवारिक संवाद नहुन सकेको कारणले त्यो पनि सम्भव भएन अब मेरो परिवारको हतोत्साहित उहाँहरूले गर्नुभएको कारण चाहिँ नि कला क्षेत्रलाई नै एकदमै नरुचाएर यो कला क्षेत्र खराब हो भन्ने हिसाबबाट गर्नुभएको होइन उहाँले खालि किन गर्नुभयो भने
विशेष गरिकन हाम्रो नेपाली कला क्षेत्रमा सिनेमा क्षेत्रमा चाहिँ नि एउटा नवयुवकले प्रवेश गरेर आफ्नो एउटा करियर चाहिँ नि निर्माण गर्न सम्भव छैन, एउटा भविष्य निर्माण गर्न सम्भव छैन भन्ने हिसाबले। नत्र त मेरो बुवा आमाहरू असाध्यै प्रगतिशीलका हुनुहुन्छ, उहाँहरू कलालाई ग्रहण गर्नुहुन्छ, कला रुचाउनुहुन्छ, फिल्म पनि हेर्न रुचाउने किसिमका व्यक्तिहरू हुनुहुन्छ। तर उहाँलाई के लाग्यो भने एउटा अभिभावकको दृष्टिकोणबाट कि जुन क्षेत्रमा अब उहाँको सन्तान जान खोजिरहेछ त्यो क्षेत्रमा खासै भविष्य पनि छैन, विशेष गरिकन नेपालमा, त्यस कारण त्यो क्षेत्रमा जानु त्यति उचित होइन भनेर उहाँहरूले मलाई बारम्बार हतोत्साहित गर्नुहुन्थ्यो। अब मलाई चाहिँ यसप्रति रुचि भयो अनि अझ मेरो रुचि बढ्नेको कारण किनभने म दिल्लीमा छँदाखेरि चाहिँ नि अलिअलि यो फ्यासन मोडलिङ र त्यो छ पनि सर। 1985 मा भारतको फेसन नेट म्यागजिनमा र 1986 मा काठमाडौँमा पनि र्याम्प हिँडेर त्यो ग्ल्यामरको प्रवेश त त्यति बेलै चस्का त पसिसक्यो हो। त्यो गरेँ अनि त्यो गरे पश्चात अब यहाँ आएर फेरि नेपालको पहिलो र्याम्प सो पनि मैले गरेँ आफै, पहिलो र्याम्प सो। म भारतमा त्यो अनुभव गरिसकेपछि म नेपाल 2042 सालमा होला, 42 सालतिर म यहाँ आइसकेपछि तपाईँको भारतीय एम्बेसीको महिला सङ्घ भन्ने छ त्यहाँ, भारतीय एम्बेसीको महिला सङ्घले चाहिँ नि एउटा फ्यासन सो कम डिनर के उनीहरूको च्यारिटीको लागि के को लागि उठाउनको लागि चाहिँ नि उहाँहरूले आयोजना गर्नुभएको छ। अनि म यहाँ छु भन्ने थाहा पाएपछि उहाँहरूले मलाई फोन गरेर त इन्डियामा अलिअलि मोडलिङको चाहिँ अनुभव रहेछ, र्याम्पको मोडल अनुभव रहेछ, यहाँ आएर हामीसँग सहभागिता भएर अलिकति डाइरेक्सन यताउति गरिदियो नि त भन्ने किसिमको गरिसकेपछि अनि त्यो एउटा टिममा म संलग्न भएर अनि हामीहरूले यो एभरेस्ट होटल अहिले निर्माणाधीन छ क्यारे, एभरेस्ट होटलमा चाहिँ नि सायद पहिलो नेपाली र्याम्प सो होला त्यो, जहाँ चाहिँ नि मान्छेहरू मोडलहरू र्याम्पमा हिँड्ने र धेरै मोडल पनि थिएन, सायद हामी दुईजना पुरुष मात्रै थियौँ, 18-20 जना महिलाहरू मात्रै थिए। त्यस कारण रङ्गीन थियो समय। अनि त्यो गरिसकेपछि के भयो भने तपाईँले मामाको जिकर गर्नुभयो भने दीपक रायमाझी जो चाहिँ दुईजना मामा जोडिनु भयो होला, बसन्त रायमाझीको पनि योगदान भयो। हो तपाईँलाई थाहा रहेछ। हो त्यस कारण मामा भनिरहनु भएको छ। मेरो बसन्तजङ रायमाझी चाहिँ नि उहाँ पनि अलिकति आफ्नो परिवारबाट विद्रोह गरेर पहिलेदेखि चाहिँ मुम्बई गएर, बसन्तजङ रायमाझी भनेको हाम्रो न्यायाधीश कृष्णजङ रायमाझीको चाहिँ नि दाई हुनुहुन्छ उहाँ होइन, रायमाझी आएको। त्यस कारण उहाँ पनि अलिकति त्यही भएर अनि उहाँसँग मात्रै मेरो कुरा मिल्थ्यो कि कलाको बारेमा, कलाको बारेमा के गरी उहाँ कुरा गर्नु पऱ्यो भने म बसन्तजङ रायमाझीकै जान्थेँ र उहाँसँग केही कलाका कुरा गर्थेँ, किनकि अन्यले त त्यति मलाई कुनै किसिमको चाहिँ नि ग्रहणै गर्दैन थियो, अब त्यो दोहोरो सम्भावै हुँदैन थियो। त्यस कारण उहाँले चाहिँ जहिले पनि अलिअलि प्रेरित गर्नुहुन्थ्यो र यो मोडलिङ गरे पश्चात चाहिँ नि अब दीपक रायमाझी अर्को मेरो मामाले उहाँले चाहिँ नि रुसबाट निर्देशक विधामा चाहिँ नि आफ्नो पढाइ सकेर आउनुभएको थियो अनि उहाँ चाहिँ नि यहाँ एउटा चलचित्र निर्देशन गर्ने जमर्को गरिरहनु भएको थियो र उहाँले मलाई भन्नुभयो, म यहाँ छुट्टीमा आएको थिएँ अनि उहाँले भन्नुभयो राजेश अहिले तिमी 40-45 दिन छ भने म एउटा फिल्म बनाउँदैछु, खेल्दै हुन्छ भनेर। अनि त्यसरी उहाँसँग त्यो फिल्म खालि त्यो फिल्म चाहिँ नि छायाङ्कन पुरा हुन सकेन। त्यो फिल्मको चाहिँ नि 10-12 दिनको सुटिङ पश्चात नै म छोडेर गएँ। इन्डियाबाट फर्केर आएपछि 2.5 वर्षपछि दीपक रायमाझी र उहाँको त्यो सम्पूर्ण टिमले नै फेरि आएर ल त्यो बेलामा हामीले फिल्म चाहिँ पुरा गर्न सकेनौँ, तिमी बिचमै हट्नु पनि पर्यो, तर योचोटि चाहिँ नि फेरि अर्को फिल्म चाहिँ नि हाम्रो यही टिमले चाहिँ नि बनाउने निर्णय गरेको छ भनेर उहाँहरूले मलाई युगदेखि युग चाहिँ नि प्रस्ताव गर्नुभयो। त्यसरी मेरो चलचित्र यात्रा चाहिँ थालनी भयो र त्यसको श्रेय म उहाँलाई पनि दिन्छु र त्यसको निर्मातालाई पनि दिन्छु, किनकि यदि त्यसरी त्यो पहिलो चलचित्रको थालनी नभइदिएको भए म नेपाली चलचित्रलाई कसरी कहाँबाट सुरु गरौँ भन्ने कुरामा चाहिँ नि अन्योलता नै हुन्थ्यो होला। मैले यहाँ आएर एकदम विभिन्न व्यक्तिहरूलाई भेटेर या कुनै गरेर बनाउने चाहिँ नि सायद धेरै कम सम्भावना थियो, तर किनकि उहाँहरूले चाहिँ नि यसरी मलाई प्रस्ताव गर्नुभयो र मैले त्यो काम गरेँ र त्यस पश्चात चाहिँ नि मेरो करियर अगाडि बढ्यो। युगदेखि युगसम्म 2046 सालमा बन्यो, 47 सालमा रिलिज भयो होला। त्यस पश्चात हाम्रो घर झापाको गौराध, त्यति बेला नजिकमा दमकमा 2टा चलचित्र हल थिए, एउटा नीलकण्ठ हल र अर्को पाथिभरा।
पाथिभरामा लागेको थियो। त्यस पछाडि बुवा आमाले सुनाउनुहुन्थ्यो। सम्भवतः मैले हेरेको पहिलो चलचित्र पनि त्यो हुनसक्छ। बुवा आमासँगै आएर पाथिभरा हलमा गाडी रिजर्भ गरेर त्यो 12-14 किलोमिटर बाटोमा हेरिएको कुरा चाहिँ अब यो तपाईँसँग साक्षात्कारमा सुनाउनु त्यो सुरुचिकर हुन्छ भनेर सुनाएको मैले। त्यही त भने अब के हुन्छ भने त्यो कालखण्डको देन पनि हो के त्यो टाइमको, किनकि अहिले त टाइम धेरै परिवर्तन भइसकेको छ। चलचित्र ग्रहण गर्ने तरिका परिवर्तन भएको छ। चलचित्रहरू दर्शकहरूको हातमा छ। अब त्यो बेलालाई चलचित्रलाई ग्रहण गर्ने तरिका होइन, चलचित्र हेर्ने चाहिँ नि त्यो उत्साह पनि बेग्लै थियो। अब त्यसले पनि माने राख्छ। त्यसकारण त्यो कालखण्डमा जति दर्शकहरूले चलचित्र हेर्नुहुन्थ्यो उहाँहरूसँग चाहिँ चलचित्र हेर्दाखेरिका यस्ता विभिन्न किस्साहरू चाहिँ जोडिएका छन्। र एउटा विद्वानले के भन्थ्यो भने मानिसले आफ्नो जीवनकालमा कसैले व्यक्तिले बोलेको कुरा बिर्सिन सक्ला, व्यक्तिले गरेको कुरा बिर्सिन सक्ला, तर त्यो व्यक्तिले त्यो बेलामा उसलाई कस्तो फिल गरायो, के फिल गरायो, त्यो फिल चाहिँ नि उसले अनन्तकालसम्म बिर्सिँदैन अरे के। उसले भनेका कुरा बिर्सेला। दर्शकहरूले मैले चलचित्रमा बोलेको संवाद बिर्सिनु होला, चलचित्रको कथावस्तु बिर्सिनु होला, तर त्यो चलचित्र हेर्दाखेरि उहाँहरूले के महसुस गर्नुभएको थियो, के फिल गर्नुभएको थियो, त्यो फिल चाहिँ नि उहाँहरूको अनन्तकालसम्म रहिरहन्छ। र त्यो फिलले गर्दाखेरि नै दर्शकहरूले चाहिँ नि त्यसरी सम्झिने हो कलाकारलाई। किनकि यो जरुरी छैन कि जस्तो तपाईँसँग एउटा त्यही चलचित्र सम्बन्धी एउटा किस्सा छ, त्यो मानेमा यो होइन कि तपाईँ चाहिँ नि एकदमै चलचित्रसँग गाँसिएर मेरो चलचित्र राय सम्हालकै हेर्छु भनेर उ गरेर आफ्नो बाँकीको जीवन बितायो भन्नु त जरुरी छैन होइन। तपाईँलाई पछि गएर एउटा पोइन्टमा गएर चलचित्रमै इन्ट्रेस्ट नलाए पनि हुनसक्छ। त्यही कुरा तपाईँ दोहोऱ्याएर हेर्यो भने त अहिले आँसु त लाग्न सक्छ नि, अहिले त्यो पनि लाग्छ। तर कुन समयमा कुन कुरा हेरियो र त्यो हेर्दाखेरि तपाईँले के महसुस गर्यो, हेरियोमा मात्र सीमित भयो भने सायद त्यो त्यतिसम्म टिक्दैन। तर तपाईँको कतै न कतै गएर तपाईँको भावनामा त्यसले कतै न कतै चाहिँ नि स्थान पाएको छ भने त्यो फेरि निक्लिँदैन। किनकि मान्छेको स्वभाव पनि हो नि, जे कुरा तपाईँले बौद्धिक हिसाबबाट ग्रहण गर्नुहुन्छ त्यसलाई आज ग्रहण पनि गर्न सक्नुहुन्छ, भोलि त्यो गलत साबित भयो भने छोड्न पनि सक्नुहुन्छ। तर तपाईँको भावनाले जे ग्रहण गर्छ नि, भावनाले तपाईँको एकचोटि ग्रहण गरिसकेपछि तपाईँ यो गलत हो भन्दा भन्दै पनि तपाईँलाई छोड्न गाह्रो पर्छ। भावनाको कुरा गर्दाखेरि तपाईँको धर्म भावनासँग जोडिन्छ, तपाईँका सन्तान, तपाईँका छोराछोरी, तपाईँको श्रीमती भावनासँग जोडिन्छ। आज मैले तपाईँलाई तेरो छोरा राम्रो छैन, भविष्यमा गएर तँलाई दुःख दिन्छ, छोड्दे भने तपाईँ छोड्न सक्नुहुन्छ, किनकि भावनासँग जोडेको हुन्छ। त्यस कारण तपाईँको भावनामा कहीँ न कहीँ चाहिँ नि कुनै फेरि कलाकारहरू हामी भावनाकै खेती गर्ने हो होइन। अनि त्यो हिसाबले तपाईँले प्रभाव पार्न सक्नुभयो भने चाहिँ त्यो धेरै लामोसम्म चाहिँ जोडिरहन्छ। भावनाकै कुरा आउँदा सुरुमै तपाईँ भावुक हुनुभयो, थप भावुक बनाउने। तर अजीबसँग म भावुक गएँ तपाईँको, मैले सोचेकै थिइनँ। मैले किनकि अनौठो लाग्छ कि अब मान्छेहरू अब दर्शक भन्नुहुन्छ, तर त्यो मेरो व्यक्तिगत एउटा जुन ऊ छ त्यो मैले खासै सेयर पनि गरेको थिएन। अब त्यो गर्ने पनि कुरा भएन होइन, त्यो मेरो कुरा हो। अनि सुयोग्य पात्र सुयोग्य कार्यक्रममा सायद अनि जमरको जुर्यो भन्न पनि पाइयो। त्यही त जुड्यो। अब त्यो चाहिँ नि त्यही त तपाईँको कार्यक्रमबाट त्यो निक्लियो थियो मेरो। त्यो किसिमको त्यो सम्बन्धको त्यति महत्त्व पनि दिन्छु भन्नु पनि खोजेको कि म। विजय कुमार पाण्डेसँग दिशानिर्देशका 2टा श्रृङ्खलामा बुवासँगको सान्निध्यताका विषयमा 4-5 वर्ष अगाडि निकै घनीभूत चर्चा भएको थियो। आज तपाईँले त्यो प्रसङ्ग मैले नल्याउँ भन्दै पनि अघिदेखि आइरहेको थियो। विशेष गरी युगदेखि युगसम्म खेले पश्चात चलचित्रमा केही चलचित्र खेलियो, 1.5-2 वर्ष पश्चात बुवा तपाईँप्रति द्वेषबाट अनुराग नहुँदै बुवा बित्नुभयो पाकिस्तानमै। त्यो जिन्दगीको सम्भवतः सबभन्दा ठुलो खड्को, कहिले पनि त्यो नटर्ने खड्कोका रूपमा तपाईँले चर्चा गर्नुभएको थियो। मैले फेरि उकाएर थप भावुक त बनाउन आँटे होइन, तर जिन्दगीको त्यो महत्त्वपूर्ण पाटो चाहिँ त्यसलाई नजरअन्दाज गर्नु हुँदैन भनेर। होइन, बुवा र मेरो एउटा विशेष सम्बन्ध छ। विशेष सम्बन्ध किनभने यो मेरो पेसागत निर्णयभन्दा अगाडि बुवासँग असाध्यै नजिकको सम्बन्ध हो मेरो। बुवा मेरो असाध्यै प्रिय पात्र हो र मलाई लाग्छ म पनि उहाँको प्रिय व्यक्ति नै हो।
प्रियमध्ये एउटा हो, अरू छोराछोरी पनि थिए। त्यो हिसाबले बुवालाई मैले असाध्यै आदर गर्ने व्यक्तित्व पनि हो। उहाँको व्यक्तित्वलाई म असाध्यै सम्मान पनि गर्थेँ, उहाँको विचारलाई सम्मान गर्थेँ। उहाँ असाध्यै कुशल कूटनीतिज्ञ पनि हुनुहुन्थ्यो, उहाँको सहकर्मीहरूले पनि सायद भनिदिनुहुन्छ होला। र उहाँको विचार पनि असाध्यै राम्रो थियो। त्यो हिसाबमा उहाँ मेरो असाध्यै आदर्शको व्यक्ति हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तर पेसागत हिसाबले गर्दा हामी मनमुटाव आयो र एक टाइममा गएर हामी एकदम कम्युनिकेसन ग्याप नै भयो, हाम्रो बोलीचाली नै भएन। अब त्यही अवस्थामा उहाँको चाहिँ पाकिस्तानमा सरुवा भएर उहाँ पाकिस्तान जानुभयो। तर मलाई चाहिँ के लागिरहेको थियो भने एक आपसमा सम्मान त छ, उहाँ मेरो आदर्शको व्यक्ति हो, म उहाँलाई सम्मान गर्छु। उहाँ जस्तो मेरो लागि सम्मानित व्यक्तिहरू कोही छँदा पनि छैन। अब मेरो यो पेसागत उसले गर्दाखेरि हामीमा अलिकति मनमुटाव भएको छ। अब मैले यहाँ राम्रै, उहाँको मुख्य उद्देश्य चाहिँ यदि मैले यहाँ राम्रै गर्दै गएँ भने त यसलाई यो असम्भव पेसामा भविष्य नभएको पेसामा लागेको रहेछ, तर यसले भविष्य बनाउँदै गयो भनेर उहाँ पनि खुसी हुनुहुन्थ्यो होला, होइन? भनेपछि मैले के देखेँ भने अब यो पछि गएर यो प्याचअप हुन्छ। म राम्रो गर्दै गएँ, होइन? उहाँले पनि देख्नुभयो यसले आफ्नो करियर बढाइरहेको छ भनेपछि उहाँ पनि खुसी हुनुहुन्थ्यो। तर अन्य हिसाबले त हामी मनमुटाव छैन। अब त्यो सोचाइको बिन्दुमा उहाँ पाकिस्तान सरुवा भएर जानुभयो। तर पाकिस्तान गएको 1 महिनामा उहाँको मृत्यु भयो। त्यसले गर्दा धेरै कुराहरू खड्क्यो नि, होइन? धेरै अनुत्तरित प्रश्नहरूको कहिले उत्तरै पाइएन, धेरै भन्ने कुराहरू, धेरै बुझाउने कुराहरू, धेरै कुराहरू चाहिँ खड्क्यो। अब त्यो फेरि कसरी खड्क्यो भने आजीवन खड्किने हिसाबले खड्क्यो। त्यसको पूर्ति कहिले पनि हुँदैन। त्यसको पूर्ति होस् भनेर म आजको घडीसम्म पनि खोजिरहेको छु। त्यही कारण मेरो घरमा धेरै जस्तो मेरो बुवाआमाकै फोटोहरू हुन्छ। यदि तपाईँ प्रारब्धमा विश्वास गर्नुहुन्छ भने बुवाले पनि यो संवाद सुनिरहनु भयो होला। त्यो भावना सायद कुनै न कुनै रूपमा त्यो संवाद चाहिँ उहाँसँग सम्प्रेषित भइरह होला। तर त्यो सुनिश्चित त होइन। तर छैन। त्यस कारण मेरो आफ्नो यो करियर गर्दाखेरि अब बुवा मेरो मानस पटलमा मेरो मन मस्तिष्कमा जहिले पनि आउनुहुन्छ, दैनिक हिसाबबाट आउनुहुन्छ। अब भावुक नहुने कोसिस गरौँ, पुग्यो आजलाई। होइन, भावुकता पुग्यो आजलाई भने कि। त्यसो भए अप्रासङ्गिक नै सही, दर्शकहरू पनि सायद अब द्रवीभूत हुनुभयो होला। केही राजेश दाईको केही जोक सुनौ न त। तपाईँले हेर्नु भएको छ जोक्सहरू? नत्र कसरी यो प्रश्न आउँथ्यो? त्यही त म पनि दर्शक भएरै हेर्छु कि म आफ्ना जोकहरू। तपाईँले त राजेश समाललाई पनि दर्शकका रूपमा प्रस्तुत गर्नुहुन्छ, पात्रका रूपमा होइन। म त्यसलाई एकदम वस्तुगत हिसाबबाट हेर्छु कि मेरो आफ्नो। र त्यसमा म धेरै, मेरो आपत्ति पनि छैन। ममा हाई सेन्स अफ ह्युमर छ। र कसैले अब मजाकै एकदम राम्रोसँग मजाक गर्न चाह्यो भने पनि अब 2-4वटा मजाक लिन सकेन भने त्यो मर्दा के मर्दा, होइन? आफ्नै बारेमा 2-4 चोटि हाँस्न सकेन भने, आफैलाई खिस्याउन सकेन भने त्यो मर्दै के मर्दा, होइन? त्यति आत्मविश्वास र त्यति सुरक्षित त हुनु पर्यो नि व्यक्ति, होइन? अब फेरि यी जोक्सहरू फेरि असाध्यै सफा, सरल र टु द पोइन्ट र हाइली क्रिएटिभ पनि लाग्छ कि मलाई। असाध्यै त्यहाँ सिर्जना छ जस्तो पनि लाग्छ। मौलिकता हुन्, सरल उसमा, होइन? मौलिक हुन् धेरै। मौलिकता जस्तो लाग्छ कि। त्यस कारण खुसी लाग्छ। अब जस्तो अब मलाई अब सबै त म सम्झिन सक्दिनँ। अब म जहिले पनि सम्झिरहने चाहिँ के हो भने म बस्ने ठाउँ चाहिँ इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा छ कि। मेरो घर जानु पऱ्यो भने इन्डियन एम्बेसीको पर्खाल र ब्रिटिस एम्बेसीको पर्खालको बिचबाट जानुपर्छ। एकजना सोधेपछि यो राजेश हमालको घर किन यो ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसीको बिचमा छ भन्दाखेरि अर्कोले भनेछ त थाहा छैन, त्यो दुईवटा एम्बेसीलाई सुरक्षा चाहिँदैन। अब यस्तो यस्तो जोक्सहरू गर्नुहुन्छ कि राजेश हमालले, अरूले त गर्दैन, राजेश दाइले हो। अनि कहिले उहाँहरूले फेरि त्यो जोक्सको मार्फत पनि मेरो पात्रलाई एकदम भनौँ न अतिरञ्जित गरेर पनि पेस गर्नुहुन्छ कि। लार्जर देन लाइफ भन्छ नि, लार्जर देन लाइफ गरेर। जस्तो एक दिन चाहिँ नि तपाईँको के भएछ अरे भने कहिले मसँग उहाँले दक्षिण भारतको रजनीकान्तलाई पनि जोड्नुहुन्छ, होइन? यो जोक्स बनाउनेहरू। अनि के भन्नुहुन्छ एक दिन राजेश दाई र रजनीकान्तको चाहिँ नि भेट भएछ।
र दुईटा चाहिँ एकदम डिस्कस गर्न थालेछ। हामी दुईजना मात्रै सबैभन्दा पपुलर को भनेर डिस्कस भएछ। अनि डिस्कस गर्दा गर्दा कुनै पनि टुङ्गोमा नपुगेपछि उहाँहरूले के निर्णय गर्नुभएछ भने अब हामी अमेरिका जाउँ, व्हाइट हाउसमा जाउँ, बराक ओबामालाई सोधौँ तर म देशभन्दा पपुलर को हो भनेर। अहिले भाइ ट्रम्पलाई सोध्नु पर्छ। अहिले भाइ ट्रम्पलाई सोध्नु पऱ्यो। ट्रम्पबाट त्यति राम्रो जवाब आउला। अनि हामी गयौँ। अनि गइसकेपछि व्हाइट हाउस गएपछि अनि राजेश हमालले रजनीकान्तलाई के भन्छ भने मलाई 5 मिनट देन म एकैछिन बराकलाई भेटेर आउँछु भनेर गएछ। अनि त्यत्तिकैमा त्यहाँ पत्रकार सबैजना थिए विदेशीहरू। अनि राजेश हमाल चाहिँ भित्र गएछ। अनि 5 मिनटपछि बराक ओबामा र राजेश हमाल एकदम अँगालो मार्दै आएछन्। अनि एउटा पत्रकारले आएर रजनीकान्तको कानमा एउटा खानेखुसी गरेछ, के भनेछ, के भनेको थियो रजनीकान्त फेन्ट। अनि त्यसपछि उसलाई यस्तै पानी सानी झम्केर पङ्खासङ्खा हम्केर उठाएछन्। अनि त्यसपछि मान्छेहरूले चाहिँ अब सोधे के भनेको थियो त्यो पत्रकारले तपाईँको कानमा कि तपाईँ एकदम बेहोस हुनुभयो भन्दाखेरि त्यहाँबाट राजेश हमाल र बराक ओबामाजी आउँदै हुनुहुन्थ्यो। त्यो पत्रकारले मेरो कानमा आएर के भन्यो भने त्यो कालो मान्छेसँग के अरे त्यो राजेश हमालसँग आउने त्यो कालो मान्छे को हो भनेर भन्दाखेरि ऊ बेहोस भयो अरे। त्यस्तो कुराहरू छ क्या। अब कहिले उहाँहरूले मलाई एकदम लार्जर देन लाइफ पनि राख्नुहुन्छ। जापान जाँदाको प्रसङ्ग पनि थियो नि, सुनामीको। जापान 2011मा आयो नि जापानमा नराम्रोसँग होइन, सुनामी आयो, धेरै क्षति पनि भयो जापानको। संयोगवश के भइदियो भने म गएकै भोलिपल्ट त्यो सुनामी आयो। त्यो चाहिँ भएकै हो होइन, तपाईँ आएकै हो। भुइँचालोमा म परेँ पनि। त्यो मेरो पहिलो भुइँचालो गर्नुभएको थियो। बरु नेपालमा भएको भुइँचालोमा म नेपालमा थिइनँ पहिलोचोटि आउँदाखेरि, पहिलो झड्का। त्यो दोस्रो अलिक ठुलो झड्कामा चाहिँ आइसकेको थिएँ। तर जापानको सुनामीको चाहिँ नि एकदमै मैले अनुभव बटुल्याएको थिएँ। त्यो सुनामी आउने बिहान म समुद्रको किनारमा साइक्लिङ गरेर त्यसपछि तपाईँको एउटा कफी सपमा गएर कफी खाने क्रममा चाहिँ नि भुइँचालो आएर म सपबाट निस्केको। अनि त्यसपछि व्यक्तिहरूले भन्नुभएछ त्यो राजेश हमाल जापान गएको भोलिपल्ट भुइँचालो कसरी आयो थाहा छ? थाहा छ, त्यो राजेश हमाल त्यो कफी सपमा गएको थियो कफी खान, अनि फोन निकालेर टेबलमा राखेको थियो। अनि यतिकैमा फोन आएछ, फोन चाहिँ नि भाइब्रेसनमा रहेछ। त्यो फोन भाइब्रेसनमा भएको हुनाले पुरा जापान हल्लियो अरे। राजेश हमालले बोक्ने फोन भएका कारणले त्यत्रो त्यो हल्लियो अरे भाइब्रेसन भने। तपाईँको नाच्ने शैलीलाई बनाएको मजाक पनि थियो नि पोखरामा। ए फेवातालको इतिहास थाहा छ तपाईँलाई? सायद त्यहीसँग जोडिने। आज जोक्स भयो नि त। राजेश हमाल एकचोटि पोखरा एउटा चलचित्रको छायाङ्कनमा गएछ, त्यो पनि गीतको छायाङ्कन। अनि राजेश हमाल अब नाच्न थालेछ। यति उफ्रेर नाचेछ कि त्यो नाच्ने ठाउँमा चाहिँ भयङ्कर ठुलो खाल्टो परेछ। अनि कालान्तरमा गएर त्यो खाल्टोमा पानी जमेर अहिले फेवातालको नाममा परिचित छ अरे। कम्तीमा त्यो भावुकतालाई यो जोक्सहरूले त त्यही त पूर्ति गर्यो। तपाईँ पेसाप्रतिको व्यक्तिगत दर्शन चाहिँ के हो? के पेसालाई कसरी लिनुहुन्छ? कति गम्भीर रूपमा लिनुहुन्छ अथवा कति सतही रूपमा लिनुहुन्छ? पेसाको कुरा गरिहाल्नु भयो होइन। म पेसाको मेरो दृष्टिकोण के छ भने पेसालाई तपाईँले असाध्यै इमान्दारितापूर्वक लिनुपर्छ। किनकि तपाईँ कुनै पेसामा लाग्नुहुन्छ भने त्यसलाई इमान्दारितापूर्वक चाहिँ तपाईँले आफ्नो योगदान दिलाउनुपर्छ। इमान्दारिता हुनुपर्छ त्यहाँ, तपाईँको सम्पूर्ण चाहिँ नि फोकस हुनुपर्छ होइन। तपाईँले आफ्नो सक्दो राम्रो गर्ने चाहिँ तपाईँको प्रयास पनि हुनुपर्छ। तर पेसालाई तपाईँले कहिले पनि गम्भीरतापूर्वक चाहिँ लिन मिल्दैन। मेरो धारणा त जहिले पनि के रह्यो भने यदि मान्छेले केही कुरालाई एकदमै गम्भीरतापूर्वक लिने हो भने त्यो आफ्नो मानवतालाई लिनुपर्छ। किनकि त्यो नै तपाईँको अन्तिम घडीसम्म रहिरहने पक्ष हो होइन। कलाकार त म व्यक्ति भइसकेपछि नै कलाकार भएँ र भोलि म कलाकारिता गरिनँ भने दर्शकहरूले यो कलाकार होइन पनि भन्नु होला, एक जमानामा थियो भन्नु होला होइन। व्यक्तिको जीवन त लामो छ। अहिले पो म अहिले यो छु त। मेरो जीवन त अर्को 20 वर्ष जान्छ, अर्को 30 वर्ष जान्छ। 100को लगभगसम्म बाँचेँ भने त म त एउटा कुनामा बसेर थन्किएर आउँछु जहाँ मेरो मानवता त अझ जीवित रहिरहन्छ। यी मैले गरेका कलाकारिता, मैले गरेका पाटाहरू त क्षणभङ्गुर हुन्, मबाटै धेरै दूर हुन्छ।
त्यो हेर्दाखेरि पनि त्यो 100 वर्ष पुग्न लागेको व्यक्तिलाई त्यो हेरेको व्यक्ति दर्शकले सम्झिनुहुन्न होला। त्यसकारण गम्भीरतापूर्वक त तपाईँले खालि आफ्नो मानवतालाई लिन सक्नुहुन्छ। तपाईँ पेसामा लागेको बेलामा कहिले कहिले व्यक्तिले एकदमै भ्रम गरेर आफ्नो त्यसमा एकदमै गरेर धेरै किसिमका वाद विवादमा अल्झिन चाहन्छ। तर पेसालाई तपाईँले खालि इमान्दारितापूर्वक लिने हो, पेसालाई तपाईँले आफ्नो फुल डेडिकेसनका साथ लिने हो, पेसालाई तपाईँले आई विल गिभ माई बेस्ट, म आफ्नो सक्दो राम्रो गर्छु, यसलाई उत्कृष्टमा पुर्याउँछु भन्ने हो। र पेसा गर्दाखेरि म जहिले पनि अब्बल हुन्छु भनेरै गर्ने हो। तर त्यो अब्बल चाहिँ नि जसो तसो जे भए पनि म अब्बल हुनुपर्छ भन्ने किसिमले गऱ्यो भने फेरि त्यो प्रतिउत्पादक हुन्छ र तपाईँ अब्बल ठाउँमा पुग्नुभयो भने पनि कुनै व्यक्तिले तपाईँलाई अब्बल ठान्दैन। हामीलाई थाहा छ यो कसरी त्यहाँ पुग्यो भन्ने। त्यहाँ अब्बल दर्जामा पुग्दाखेरि पनि तपाईँ इमान्दारितापूर्वक पुग्नुभयो भने, यदि तपाईँ नम्बर 1 पुग्नुभयो भने तपाईँका नजिकका व्यक्तिहरू र त्यो हेर्ने व्यक्तिहरूले पनि तपाईँलाई ताली बजाउँछन् र यो साँच्चै नै यो नम्बर 1 हुनमा चाहिँ यो काबिल छ भनेर भन्छ। त्यस कारण तपाईँ पेसामा जहिले पनि तपाईँ नम्बर 1 हुनु त तपाईँ पर्छ, तर नम्बर 1 बाई हुक और क्रुक होइन, त्यो डिजर्भिङली तपाईँ नम्बर 1। अघि त सुरुमा नखोल्नु भएले मैले त्यो प्रश्न धेरै चिमुटेर सोधिनँ। तपाईँलाई अल्छी पनि लागेको थियो, पट्यार पनि लागेको थियो, कहाँबाट सुरु गरौँ भन्ने ठानेको थियो। यो महानायक भन्ने चाहिँ कसले दिएर छ राजेश हमाललाई? मलाई कार्यक्रम प्रस्तुताले पहिलोचोटि दिनुभयो, त्यसपछि नेपाल प्राविधिक सङ्घले दिनुभयो र त्योभन्दा पनि महत्त्वपूर्ण आम दर्शकले त्यसलाई स्वीकार दिनुभयो र त्यसलाई त्यस्तो गम्भीरतापूर्वक लिन पनि जरुरी छैन होइन। त्यो एउटा मलाई दिएको स्याबासी हो, मेरो कार्य गरे बापत भन्नु न। मैले अघि भने नि जुन डेडिकेसनका साथ, जुन फुल कन्सन्ट्रेसनका साथ तपाईँ कार्य गर्नुहुन्छ, त्यो कार्य अगाडि बढ्छ भने त्यो मलाई दिएको स्याबासी हो। त्यसले कति पुलकित बनाएको छ तपाईँलाई? त्यसले मलाई एक किसिमको ऊर्जा दिएको छ, प्रेरित गरेको छ। तर मेरो म को हुँ भन्ने कुराबाट चाहिँ त्यो बिर्साएको चाहिँ छैन। मैले तपाईँलाई अघि भनिहालेँ नि, महानायक त केही दर्शकहरूले मलाई भगवान् पनि भन्नुभएको छ, तर म भगवान् त होइन नि होइन। र मलाई नरुचाउनुले त कलाकार पनि होइन भन्नुभएको छ, तर म कलाकार त हो नि। नाच्न नजान्ने हे गर्ने कसरी हो भयो भन्ने कति त अब अहिलेसम्म उहाँहरू आश्चर्यजनक हुनुहुन्छ कि यो व्यक्तिले कसरी चाहिँ 30 वर्षसम्म चाहिँ यस्तो नाम कमाए, यस्तो सफल भयो भन्ने पनि हुनुहुन्छ। अब त्यो सोचाइबाट पनि म निर्देशित छैन, त्यो सोचाइलाई पनि मैले त्यति गम्भीरतापूर्वक लिन पर्दैन। र जो व्यक्तिले अति रञ्जित गरेर तपाईँ त एकदमै ऊ हो महान भने त्यति पनि होइन। म स्याबासी कसलाई मन पर्दैन होइन। तपाईँले केही कार्य गर्नुहुन्छ, तपाईँलाई कसैले आएर स्याबासी दिन्छ भने कसलाई मन पर्दैन। तर त्यो स्याबासीको मुख्य उद्देश्य के हुन्छ? तपाईँलाई आफ्नो कार्यमा प्रेरित गर्ने, तपाईँलाई अझ बढ्ता हौसला दिने, तपाईँ अझ म जे गरिरहेको छु त्यो मैले ठिक गरिरहेको छु किनकि मैले स्याबासी पाइरहेको छु भनेर त्यसमा अझ तपाईँ चाहिँ कटिबद्ध भएर अगाडि बढ्ने हौसला दिने हो होइन। त्यो स्याबासीले त तपाईँलाई चाहिँ त्यहीँ बसेर चाहिँ मैले स्याबासी पाएँ मै नै हो भनेर त्यहीँ बसी एकदम फुरुङ्ग भइरहने त होइन। त्यसबाट त्यो भयो भने त प्रतिउत्पादक हुन्छ। अघि माटोको सम्बन्धको कुराले गर्दाखेरि नेपालमै बस्न प्रेरित गर्यो यो कलाकारिता क्षेत्रले भन्नुभयो नि। तर फेरि सँगसँगै अर्को एउटा व्यङ्ग्य पनि जोडिन्छ, अलिअलि राजनीति प्रेरित प्रश्न होला। नेपाली हुनलाई हामीले कुन परिमाणमा कति गर्व गर्न सक्ने जस्तो छ अहिले नेपाल? नेपाली हुनुमा म गर्व गर्छु होइन, तर म गर्व यस मानेमा गर्दिनँ कि त्यो एकदमै झुटो या अतिरञ्जित दृश्य आफ्नो राष्ट्रको बारेमा चाहिँ नि सम्प्रेषण गरेर कि मेरो देश महान हो, नेपाल जस्तो केही छैन, नेपाल भनेको हामी बहादुरहरू हौँ, हाम्रो नेपाल नै सर्वसर्वा हो भन्ने हिसाबबाट गर्व गरे होइन। म नेपाली हुनमा गर्व त किन गर्छु र गरिरहन्छु भने नेपालीको वास्तविकतालाई आत्मसात गरेरै म गर्व गर्छु। नेपालको कमी कमजोरीहरू, हाम्रा आर्थिक कमजोरीहरू, हाम्रा राजनीतिक कमजोरीहरू, हाम्रा चाहिँ नि भू राजनीतिको कारणले गर्दाखेरि आएका समस्याहरू, हाम्रो जनसमुदायमा भएका विभिन्न किसिमका चाहिँ नि समस्याहरू, त्यो सबैलाई आत्मसात गरेर त्यो सबैलाई जानेर बुझेर पनि म नेपाली हुनमा गर्व गर्छु। म नेपालको चाहिँ नि गलत चित्रण गरेर
हामी कहाँ खालि माउन्ट एभरेस्ट छ, बुद्ध छ, हाम्रो नेपाल यस्तो छ भनेर त्यसरी चित्रण गरेर मात्रै त्यो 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 उसमा सीमा र बाध्यता बीचको नेपाल चाहिँ हो। त्यस नेपाली हुनुमा चाहिँ नि मलाई गर्व छ, तर नेपालको वास्तविकतालाई चित्रण गरेर पनि गर्व छ र त्यो हुँदाहुँदै पनि फेरि आफूमा नेपाली हुनुमा आत्मविश्वास पनि छ। राजनीतिज्ञप्रतिको तपाईँको टिप्पणी? नेपालको वास्तविकतासँग राजनीति पनि जोडिन्छ कि राजनीति पनि हामी चाहेर पनि चाहेको जस्तो गर्न सक्दैनौँ कि जस्तो लाग्छ कि मलाई। त्यो हाम्रो वास्तविकता हो जस्तो लाग्छ। नेताहरूले चाहेर पनि चाहेको जस्तो गर्न सक्नुहुन्न, बाध्यताहरू छ र त्यो बाध्यता हुनुको कारण चाहिँ हाम्रो अवस्थाले गर्दाखेरि नै हो। त्यो अवस्थाले त हामीमा बाध्यता सिर्जना गर्छ नि। हरेक नागरिकलाई तपाईँको राष्ट्रको अवस्थाले केही न केही प्रभाव पारिरहेको हुन्छ। त्यो सडकको नागरिकबाट लिएर सिंहदरबारको नागरिकसम्मलाई होइन, सडकको नागरिकले पनि यही परिवेश यही ऊबाट प्रभावित भएर आफ्नो निर्णयहरू गर्ने हो। त्यसबाट उम्केर त गर्न सक्दैन। यो सडकको नागरिक अमेरिकाको सडकमा पुग्यो भने फेरि उसले अर्कै निर्णय गर्छ। अब यही नेताहरू फेरि अमेरिकाको नेता बन्न पुग्यो भने उहाँहरूले अर्कै निर्णय गर्नुहुन्छ होला। त्यस कारण यो सबैले त हामीलाई प्रभाव पारिहाल्छ नि। अब एकदम आदर्श बसेर आदर्शको कुरा गर्ने, बसेर चाहिँ एकदम उ गर्न त्यो सजिलो छ, तर वास्तविकता सामना गरेर वास्तविक धरातलमा उभिएर निर्णयहरू गर्दाखेरि त तपाईँलाई धेरै पक्षले चाहिँ नि निर्देशित गरिरहेको हुन्छ नि। तपाईँको आफ्नै निर्देशनबाट त तपाईँ सञ्चालन पनि हुन सक्नुहुन्न, किनकि हरेक राष्ट्रको आफ्नै आफ्नै किसिमको ब्यागेज हुन्छ। त्यो हाम्रो वास्तविकता हो। हरेक राष्ट्रको नागरिकले आफ्नो अवस्था अनुसारको डोको बोक्ने हो। तपाईँको सामाजिक, आर्थिक, राजनीतिक, भूराजनीतिक तपाईँको राष्ट्रको चाहिँ नि स्तर, सामरिक सबै हिसाबको चाहिँ नि तपाईँको डोकोमा सामग्रीहरू हुन्छ। यहाँको नागरिकको डोकोमा एउटा सामग्री हुन्छ भने भारतको नागरिकको डोकोमा अर्को हुन्छ, युरोपकोमा अर्को होला, जापानको नागरिकको डोकोमा अर्को हुन्छ। त्यो त हुन्छ नै। त्यही अनुसार नै हामी चाहिँ आफूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। हामीलाई भनेर तपाईँ र हामी र अर्को व्यक्ति मात्रै नभएर जसले राज्य सञ्चालन गरिरहेको छ उहाँहरू पनि त्यसबाट प्रभावित हुनुहुन्छ, त्यसबाट उम्किन सक्नुहुन्न। त्यसैले हाम्रो आकाङ्क्षा र उद्देश्यको धरातल चाहिँ यो कुरा हामीले आकलन गर्न सक्नु पर्यो कि हाम्रो डोको कत्रो छ। एक्ज्याक्टली। त्यो चलचित्रकोमा पनि आउँछ। चलचित्रमा मसँग यो ज्ञान छ, अब यो ज्ञान यहाँ सम्प्रेषण गर्छु भनेर आएको प्रति उत्पादक हुन्थ्यो। म चलचित्रमा अभिनय गर्न थाल्दाखेरि पनि त यहीँको परिवेशलाई बुझेर यसैको परिवेशबाट चाहिँ नि परिचालित भएर आफूलाई अगाडि बढाएँ नि। त्यो बेलामा पनि मैले त अतिरञ्जित कुरा गर्न सक्थेँ नि त। हलिउडमा त मैले एक्चुअल सुटिङ देखाएको छु। तपाईँहरूले के नेपाली फिल्ममा यस्तो सुटिङ गर्नुभएको, यस्तो लोकेसनमा लिएर आएर यस्तो उ गराएर भन्न थाल्यो भने त प्रति उत्पादक हुन्छ। हामी त के छ भने आफ्नै सामग्री, आफ्नै समाज, आफ्नै दर्शक, आफ्नै त्यो हेरेर आफ्नो कार्य चाहिँ कसरी अगाडि बढाउन सक्छौँ र आफ्नो प्रडक्टलाई कसरी निर्माण गर्न सक्छौँ त होइन। तपाईँ अब तपाईँ एउटा टापुमा अड्किनु भयो कतै होइन, त्यहाँ कुनै सभ्यता छैन, कुनै केही छैन, खालि जङ्गल छ, एउटा सानो टापु छ, वरिपरि समुद्र टापुमा तपाईँ कतै अड्किनु भयो, खसिनु भयो, रबिन्सन क्रुसो जस्तो अड्किनु भयो भने तपाईँले त्यहाँ बसेर चाहिँ यहाँ यो ग्यासको चुलो भयो, म ग्यास यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर कल्पना गरेर बस्नुहुन्छ कि दुईवटा ढुङ्गा जोडेर आगो निकाल्न सकिन्छ कि कहाँबाट के गर्न सकिन्छ कि आज साँझको खाना चाहिँ नि आफूले कहाँ एउटा चरालाई ल्याउन सकिन्छ कि यहाँको घाँसपात खान मिल्छ कि तब त्यहाँ बसेर त सोच्नुहुन्न म त यहाँ मेक्सिकन डिस बनाऊँ कि इटालियन डिस बनाऊँ कि यो त सबै मलाई ज्ञान छ भनेर त सोच्नुहुन्न। त्यस कारण व्यक्तिले आफूलाई सञ्चालन गर्ने त्यही त हो नि। अङ्ग्रेजीमा भन्छ नि डु विथ वाट यु हेभ, वेयर यु आर, वाट यु क्यान होइन। तपाईँसँग के छ, तपाईँ के गर्न सक्नुहुन्छ र तपाईँलाई के उपलब्ध छ, त्यसैलाई प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो कार्य अगाडि बढाउने हो। अब उत्तरार्धमा निजी व्यक्तिको सार्वजनिक जीवनको पनि चर्चा हुँदैन, तर सार्वजनिक व्यक्तिको निजी जीवनको पनि चर्चा हुन्छ। 6 वर्ष अघिसम्म तपाईँले अन्तर्वार्तामा व्यक्तिगत रूपमा बुवा आमा हुनुहुन्थ्यो भने पनि जहिल्यै पनि एउटा प्रश्न अनन्त रूपमा सामना गर्नुहुन्थ्यो, त्यसको उत्तर तपाईँले 6 वर्ष अगाडि दिनुभयो। तर एउटा प्रश्नको उत्तर दिने बित्तिकै अर्को प्रश्न त फेरि सुरु भइसकेको छ, त्यसको चाहिँ उत्तर कहिले आउँछ?
कलिलै छु नि होइन चलचित्रमा काम गरे पो 31 वर्ष हो उमेर त 25 हो नि होइन के छ भने अब एक त मेरो विवाहको मामलामा अलिकति त अलगै विचार थियो सुरुदेखि नै त्यो सबैमा हुँदैन ममा भयो त्यो साधारण हो होइन सबैमा हुँदैन हुनु पनि हुँदैन नत्र समाज कसरी चल्छ र म चाहिँ त्यस्तो एकदमै विवाह गरिहाल्नु भन्ने पक्षमा चाहिँ थिइनँ म तर एकजनासँग भेट भयो अब र जुड्यो योजना नहुँदै पनि विवाहको त्यसै हिसाबले पनि विवाह भयो त्यस कारण म एकदमै घर गृहस्थी चलाउँ भन्ने किसिमको 100% मनस्थिति भए व्यक्ति चाहिँ नि होइन म र विवाह भयो अब अलि ढिलै भयो होइन अनि त्यस पश्चात चाहिँ नि अब हामी दुईजना अब परिवार विस्तार गर्ने कि नगर्ने भन्ने चाहिँ नि हाम्रो आफ्नो प्लानिङ नै छ यो हामी दुईजनामा चाहिँ नि हामी एकदमै आश्चर्य 6 वर्ष भयो हाम्रो बच्चा किन भइरहेको छैन भनेर हामी त्यसमा छैन किनकि हाम्रो यो प्लानिङै अन्तर्गत परिरहेछ तर बाहिरको लागि त अस्वाभाविक लाग्छ किनकि वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि व्यक्तिले 1-2 वर्ष 3 वर्षमा त बच्चा जन्माइहाल्छ र विशेष गरी झन् ढिलो उमेरमा गरेको त झन् चाँडै जन्माउनु पनि सक्छ तर ती सोचाइबाट म र अब अहिले मधु पनि हामी दुवैजना निर्देशित भइरहेको छैनौँ हामी आपसी सल्लाहमै गरिरहेको छौँ मेरो मात्रै पनि होइन उसको पनि इच्छा हो कि होइन भन्ने बुझिरहेको छु म उसको पनि त सहमति लिनु पर्यो अब हामी दुईजनाकै सल्लाहमै हुन्छ उसले यदि 100% सहमति दिँदैन भने फेरि अर्को प्लानिङ पनि गर्नु पर्ला तर अहिलेसम्म चाहिँ नि त्यतातिर म सोचिरहेको छु मैले त्यसरी त सुरुमै यो सार्वजनिक व्यक्तिको निजी जीवन भनेर बडा संवेदनशीलताका साथ सोधे हो तपाईलाई माना कसैले भनौँ भनेन भन्ने विषयमा त यत्रो संसारभरि रहेका नेपाली भाषी बीचमा चर्चा छ भने तपाईले 6 वर्ष अगाडि विवाह भएर जति खुसी छन् अब त्यसको 6 वर्षसम्म पनि सन्तान किन यिनीहरूले गरेनन् सन्तान किन विस्तार गरेनन् भनेर त सोध्न त पाइएला नि त पाइन्छ मैले त्यही भने नि त्यो अस्वाभाविक पनि हो जुन अहिलेसम्म हामी निर्णय लिइरहेछौँ त्यो स्वाभाविक पनि हो तर यो योजनाबद्ध हो होइन तर त्यो हाम्रो चाहिँ योजनाबद्ध हो तर बाहिरको व्यक्तिहरूलाई हेर्दा त अस्वाभाविक लाग्छ नि किनकि तपाईँ वैवाहिक जीवनमा प्रवेश गर्नुहुन्छ 6 वर्षसम्म तपाईँले बच्चा तपाईँको सन्तान छैन तपाईँ फेरि एउटा उमेरमा पनि पुग्नु भएको छ भनेपछि हो त्यस कारण मैले यो के जहिले पनि मैले पहिला पनि भन्थेँ विवाहको प्रश्न आउँदाखेरि पनि यो विवाह भन्ने यो पारिवारिक चिज भन्ने यो चाहिँ असाध्यै नितान्त व्यक्तिगत कुरा हो कि यो र म जस्तो भनौँ न सार्वजनिक व्यक्तिले यस्तो किसिमको गर्छ भन्ने बित्तिकै यो उदाहरणीय होइन व्यक्तिगत जीवनमा चाहिँ एउटा व्यक्तिगत निर्णय हुन्छ यो उदाहरणीय चिज होइन यो अनुकरणीय अनुसरण गर्ने लायकको होइन सबैलाई किनकि सबैले आफ्नो व्यक्तिगत जीवन आफ्नो वैवाहिक जीवन आफ्नो पारिवारिक जीवन आफ्नो माहौल हेरेर आफ्नो विचार हेरेर आफ्नो चाहिँ नि परिस्थिति हेरेर सञ्चालन गर्नुपर्छ कसैको पनि अनुसरण गर्न मिल्दैन यो चाहिँ नि मैले आफ्नो व्यक्तिगत जीवन आफ्नो व्यक्तिगत सोचाइ आफ्नो व्यक्तिगत परिवेशलाई हेरेर गरेको निर्णय हो जो अन्यसँग मेल नखाने दुईजनाबाट 3 जना भयो भने आश्चर्य नमाने हुन्छ त्यो त जसरी म विवाह त्यसको केही मूर्त उत्तर दिन सकिन्छ कि भनेर के हाम्रो योजनामा छैन अब भयो भने त तपाईँको अब अस्वीकार्य हुँदैन अनन्तसम्म योजनामा छैन अहिले हाम्रो योजनामा छैन टिकाजी हाम्रो योजनामा छैन त्यही त मैले भने नि यो एउटा अस्वाभाविक सोचाइ हो जो नितान्त व्यक्तिगत हो हस् कस्तो संवाद कस्तो भयो कस्तो लाग्यो तपाईँको बालबच्चा छन् कि छैन मेरो छ एउटा छोरा छ अनि डाँडाकाँडा ढाक्ने कि यतिले पुग्यो त्यो पनि म सार्वजनिक व्यक्ति भएँ भने त्यसमा पनि प्रश्न त गर्न पाइएला त्यो पनि अहिले सोचाइ छैन तपाईँकै जस्तो तपाईँको एउटा हात मात्रै मैले देखिरहेको छु अर्को हात खै नि अर्को हातका विषयमा अब तपाईँले फेरि थप शुभेच्छा बढाउनु होइन मैले किन सोध्न खोजेँ भने अब तपाईँ पनि एक हिसाबले सार्वजनिक व्यक्तित्व हुनुहुन्छ होइन तपाईँको बारेमा पनि चासो राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ नि
तर तपाईँ चाहिँ खालि उत्तर दिने के अरे उत्तर सोध्नेमा मात्रै प्रश्न सोध्नेमा मात्रै हुनुहुन्छ। करिब 3 साता अघि एउटा के भयो साइकलमा साइक्लिङ गर्ने चलन हुन्छ, त्यो हाइड्रोलिक ब्रेक भएको साइकलका कारणले त्यो असावधानीवश अगाडिको ब्रेक समाउँदाखेरि उल्टिएर अलिअलि चोट पनि लागेको थियो, अब त रिकभर हुँदैछ। अब तपाईँले यसो भनिसकेपछि अब त्यो हात लुकाउनु पर्ने परिस्थिति नै छैन। लुकाएको भन्दा पनि यो सहज अवस्थिति गराएको त्यो गरेपछि, किनकि अब घोडा चढ्ने मान्छे लड्छ, साइकल चढ्ने मान्छे लड्छ। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद, नमस्कार। नमस्कार। हामीसँग हुनुहुन्थ्यो अभिनेता राजेश हमाल। हामीले सबै पाटा कति उब्काइएन, सबै कुरा समेटौँ भनेर संवाद पनि गरिँदैन। तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोठ्याक नेपालसँगै अघि बढ्दै।